नमस्कार साथीहरु, आजको भिडियोमा चाहिँ म तपाईहरुलाई आफ्नो ल्यापटप लाई कसरी टिभीमा जोड्ने र मनिटरको रूपमा प्रयोग गर्ने भनेर देखाउन गइरहेको छु। र मनिटरको रूपमा मात्र नभएर तपाईले अरु प्रयोगको लागि पनि जस्तै युज गर्न सक्नुहुन्छ है त। जसको लागि चाहिँ तपाईलाई एउटा HDMI केबलको आवश्यकता पर्दछ। यो देख्न सक्नुहुन्छ HDMI केबल। HDMI केबल चाहिँ यस्तो हुन्छ, यहाँ देख्न सक्नुहुन्छ। यो खालको HDMI केबल चाहिँ तपाईसँग हुनुपर्छ। यो खालको HDMI केबल तपाईले किन्नु होला है त। यो दुईपट्टि एउटै खालको हुन्छ है, एउटै खालको पोर्ट हुन्छ, यही खालको दुईपट्टि हुन्छ। तपाईले यो HDMI केबल चाहिँ अनलाइनमा किन्न सक्नुहुन्छ र तपाईले इलेक्ट्रोनिक पसलहरुमा पनि किन्न सक्नुहुन्छ है त। यो खालको HDMI केबल दुईपट्टि भएको हुन्छ। यो खालको HDMI केबल तपाईले किन्नुपर्ने हुन्छ। ओके, र यो HDMI केबल तपाईले किनिसकेपछि चाहिँ टिभी को HDMI पोर्ट हुन्छ। यहाँ देख्न सक्नुहुन्छ टिभी को HDMI पोर्ट। तीनवटा HDMI छ यसमा चाहिँ, र अरु टिभीमा चाहिँ एउटा दुईटा पनि हुन सक्छ हैन। र तपाईले यो HDMI पोर्टमा चाहिँ यो HDMI लाई कनेक्ट गर्दिनु होला कुनै पनि HDMI पोर्टमा। र यहाँ देख्न सक्नुहुन्छ मैले HDMI पोर्ट चाहिँ कनेक्ट गरिसकेको छु। र अब फेरि यो अर्कोपट्टिको HDMI पोर्टलाई चाहिँ हामीले ल्यापटपमा कनेक्ट गर्नुपर्ने हुन्छ है त। यहाँ देख्न सक्नुहुन्छ ल्यापटपको HDMI पोर्ट चाहिँ लेफ्ट साइडमा रहेको छ र यसमा तपाईले अर्को पोर्टलाई कनेक्ट गर्नुपर्ने हुन्छ है त। यहाँ देख्न सक्नुहुन्छ यहाँनिर मैले कनेक्ट गरिसकेको छु HDMI पोर्टलाई ल्यापटपमा र टिभीमा पनि कनेक्ट गरिसकेको छु है त। अब चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, यहाँनिर मैले कनेक्ट गरिसकेको छु। अब के गर्नुपर्ने हुन्छ भन्दाखेरि हामीले टिभीको रिमोटलाई चाहिँ लिनुपर्ने हुन्छ। रिमोटलाई लिसकेर ओके, मैले यहाँनिर टिभीमा के गर्छु भने यहाँ टिभीमा देख्न सक्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ टिभी इनपुट भनेर देख्न सक्नुहुन्छ र यसमा HDMI 1 भनेर देख्न सक्नुहुन्छ। यो HDMI 1 मा चाहिँ अघि हामीले के गरेको थियो भन्दाखेरि HDMI कनेक्टर चाहिँ हामीले इनपुट गरेको थियो भनेपछि अब हामीले यो HDMI 1 मा चाहिँ हामीले यसरी यहाँ HDMI 1 मा लाएर ओके गरिदियो भने हाम्रो ल्यापटपको स्क्रिन चाहिँ शेयर हुन्छ। सो हाम्रो ल्यापटपको स्क्रिन अहिले बन्द छ। यसलाई म अन गर्छु है त। यहाँ देख्न सक्नुहुन्छ यसरी ल्यापटप स्क्रिन चाहिँ यहाँ शेयर भइसकेको छ। र अब यसलाई हामीले ठुलो मनिटरको रूपमा प्रयोग गर्न सकिन्छ यो टिभीलाई। र अरु हामीले भिडियोहरु अरु केही कुराहरु पनि शेयर गरेर हामीले चाहिँ यहाँ यसरी प्रयोग गर्न सकिन्छ। ओके, आजको भिडियोमा यति नै। भिडियो मन पर्यो भने लाइक, कमेन्ट एन्ड शेयर गर्न नबिर्सनु होला। थ्यांक यू।